हामी बोल्छौँ समाजमा आवाज विहीनहरूको निम्ति, हामी बोल्छौँ समाजकै निम्ति। नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। आज मलाई निकै गर्व लागेको छ, निकै खुसी लागेको छ। मेरो आफ्नै जन्मभूमि, आफ्नै ठाउँ, आफ्नै गाउँ म्याग्दीको चिमखोला अर्थात् रघुगङ्गा साथ चिमखोलामा म उपस्थित भएको छु। यहाँको विभिन्न विकासका गतिविधि, विभिन्न शिक्षा रोजगार, यहाँको चाहिने विभिन्न बाटो घाटो, यस्ता हरेक कुराहरूलाई चाहिँ एक एक गर्दै मैले निहाल्ने प्रयत्न गरिरहेको छु। एउटा पत्रकारको धरोधर्म यो पनि हो र मैले यो प्रयत्न गर्ने प्रयास गरिरहेको छु। र यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ इन्द्र बुढा मगर, चिमखोला अमर मावि, म्याग्दी जिल्लाको चिमखोला अमर मावि, हाम्रो चिमखोला गाउँको एकदमै आशालाग्दो स्कुल यही हो। मैले पनि यही स्कुलमा अध्ययन गरेर यो स्थानमा आएको छु। यही स्कुलमा मैले पढाए हो, चिमखोलाको अमर मावि चिमखोला। यो स्कुलको गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन्, स्कुलको विकास व्यवस्थापनसँगै अन्य गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन्, यो सम्बन्धमा कुरा गर्नको निम्ति यो स्कुलको, यो अमर मावि चिमखोलाका व्यवस्थापन समितिका अध्यक्ष स्क्रिनमा देखिराख्नु भएको छ इन्द्र बुढा मगर, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। हजुर, नमस्ते। नमस्कार। तपाईँ स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ? हजुर। कहिले बन्नुभयो तपाईँ? म 2072 सालमा, 72 सालमा तपाईँ अध्यक्ष बन्नुभयो। अहिले चाहिँ 77 साल, 5 वर्ष, 5 वर्ष। तपाईँको कार्यकाल कति समय हुन्छ? 3 वर्षको। अनि तपाईँ फेरि दोस्रो पटक चुनिनु भयो। मलाई निकै खुसी लागेको छ, मैले पढेको यो स्कुल अमर मावि चिमखोलामा, होइन? हजुर। यो स्कुलको जुन यो ब्याकग्राउन्डमा देखिराखिएको छ, यो जुन भौतिक संरचनाको हिसाबले एकदमै राम्रो खालको भवन निर्माण भइरहेको छ, होइन? हजुर। तपाईँ स्कुल व्यवस्थापन, यो अमर मावि चिमखोलाको तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, पक्कै पनि तपाईँले राम्रो गर्नु भएर नै फेरि दोस्रो कार्यकालको लागि छनौट गर्नुभयो होला, होइन? तपाईँ के कसरी लागिराख्नु भएको छ यो भौतिक संरचना निर्माणको लागि, भनिदिनुहोस् न सठिक निर्माणको लागि चाहिँ म अब यही अब देखिराख्नु भएको छ, यही अब भवनहरू पनि देखिरहेको छ, होइन? यो अहिले 70 लाखको हो। हजुर, 70 लाख हो। अब कति आउँछ भन्ने कुरा त अब त्यो अब कन्डिसनै काट्दाखेरि, होइन, 68-69 आउँछ भन्ने कुराहरू छ, होइन? हजुर हजुर। अहिलेसम्म अब कामहरू बिग्रियो भट्कियो भने चाहिँ अब प्राइभेट ग्रुपले अब को अनुसारमा चाहिँ अब काम गरेन भने चाहिँ अब प्राइभेट ग्रुपले चाहिँ अब काट्नु पनि सक्छन्, होइन? हजुर। तर मैले चाहिँ सकेसम्म चाहिँ अब मेरै हातले बनाएको, होइन, यो अब भवनहरू, अब प्राइभेटको अब डोरिङहरू पनि मैसँग छ, होइन? मैले पनि मोटामोटी अब डोरिङहरू हेरेर अब नजानेको कामहरूलाई चाहिँ प्राइभेटको सल्लाह अनुसारको चाहिँ मैले भवनहरू चाहिँ बनाइरहेको छु। हजुर। र अब प्रायः जस्तो मै अब म आफै खटिरहेको छु, देख्नुभयो होला, होइन, सबैले। यो मैले भन्नुभन्दा पनि यो स्थानीयहरूलाई चाहिँ अब थाहा नै छ, होइन? अब स्थानीयहरूले चाहिँ अब बोलिदिनुहुन्छ होला सायद, किनभने यो मेरो आफ्नै सिप प्राइभेटिक ज्यूले चाहिँ के भन्नुभएको थियो भने अब यो भवनहरूलाई चाहिँ पहिला चाहिँ अब फाउन्डेसन बनाउँदाखेरि अब के अरे जिल्लाबाट अर्थात् कुनै अब एउटा मिस्त्री ल्याउनुपर्छ, यो मिस्त्री ल्याएन भने अब तपाईँको काम बिग्रिनु सक्छ, काम बिग्रियो भने तपाईँको अब काम बिग्रिन साथ अब तपाईँको पैसा काटिन्छ, पैसा काट्न साथ तपाईँ घाटा पर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँहरूसम्म चाहिँ मलाई इन्जिनियरसँग चाहिँ अब मैले चाहिँ विदेशमा धेरै यस्तो कामहरू गरिरहेको, तर यो आफ्नो गाउँमा चाहिँ मैले यस्तो आरसिसी दलन घर चाहिँ मैले गर्नु मौका पाएको छैन। तर म आफै मेरो हातले चाहिँ बनाएर देखाउँछु सर भनेर चाहिँ उहाँलाईसम्म भने, तर ठिकै छ भनेर उहाँ यो फाउन्डेसन खन्नुभयो, अब 5 फुट गहिराई खन्यो, खनेर चाहिँ जब अब हात्ती भाइले भन्छन् राखेर आएर उहाँ चाहिँ अब सबै अब मैले पिलरहरू, यो 12 पिलर छ यहाँ, 12 पिलरलाई चाहिँ अब खडा गरेँ, उहाँ इन्जिनियर सर आएर सबै अब ढलन गर्नुभन्दा पहिला आएर उहाँले चाहिँ नापजोख गर्नुभयो, सबै अब नापजोख गर्दाखेरि उहाँले चाहिँ ठिक छ भन्नुभयो, उहाँदेखि अब उहाँले चाहिँ अब ल ठिक छ, यतिको ज्ञान भयो तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ र नजानेको कुरालाई चाहिँ मलाई सोध्नु भनेर भन्नुभएको थियो। र अहिले पनि यहाँ यो फाउन्डेसन पनि बनाइरहेको छु मैले, यो पटक यसरी
स्कुलको व्यवस्थापन समितिको अध्यक्ष भएर तपाईले आफैले म आउँदै गर्दा पनि तपाईले यो वाल लाई राख्नु भएको छ खनि राख्नु भएको छ अब सिमेन्ट हाल्नु भएको छ हैन अनि वालहरु मिलाउँदै हुनुहुन्छ भन्नुहुन्छ कि यो टोइलेट हैन टोइलेट बनाउँदै हुनुहुन्छ स्कुलको लागि यसरी तपाई आफै खटेर यसरी काम गरिराख्नु भएको छ हैन मलाई धेरै खुशी लाग्यो र समग्र जनताले पनि खुशी गर्ने गर्व गर्ने कुरा हो यो हैन तपाई आफै खट्नु भएको छ सायदै यो ऐतिहासिक काम चाहिँ तपाईले गर्दै हुनुहुन्छ हजुर अनि यसरी तपाईले यो काम गरिराख्नु भएको छ हजुर अहिले स्कुलको लागि भौतिक संरचनाको निम्ति जस्तै भवनहरु स्कुलको लागि अनि भवनहरु के कस्ता भवनहरु निर्माण गर्नु आवश्यक छ भन्दिनुस् त आवश्यक त यहाँ हामीलाई एकदमै जरुरी छ हाम्रो यो के यो विद्यालयमा हाम्रो अहिले देखिराख्नु भएको छ अब एकदम जीर्ण अवस्थामा छ पहिलाको चाहिँ अब जस्तो अब ढुङ्गाको छानोहरु हैन अब त्यो बर्खामा कति साउनमा चाहिँ पनि भटकेर त्यसै बसिरहेको छ त्यो हैन अब यो बल्ल यो चार कोठा हो यो चारवटा कोठा हो अनि चारवटा कोठामा आज धेरै बनाउनु हुन्छ हामीले चाहिँ अब केरे आठवटा कोठाको चाहिँ आठ कोठे आरसीसी ढलानको चाहिँ पनि हामीले माग गरिराखेको छौ साइड त्यो अब पर्ने सम्भावना पनि छ त्यो भयो भने र हामीलाई चाहिँ यो जग्गा नै अलिकति कम छ यो तपाईले जुन अहिले अहिले कार्यकाल भएदेखि अहिले सम्म तपाई लागिराख्नु भएको छ हैन अहिले यो स्कुलको जुन अहिले पुरानो भवन छ नि त्यसमा त त्यो ढुङ्गा उकाइएको हो कि के हो त्यहाँ पालले छाइएको छ त्यो के भयो बर्खामा चाहिँ कति साउनको कति ठ्याक्कै यो मलाई याद हैन हैन साउनको त्यसै कति गरे त्यो हाम्रो कोरोना उसको बीच कोरोनाको उसमा चाहिँ हामीले चाहिँ 1 घण्टा टाइम अब टोल टोलमा चाहिँ हामीले चाहिँ अब पढाउने पाल पाल किन छाइयो हैन त्यो टोल टोलमा पढाउने भन्ने कुराहरु भएको थियो हैन टोल टोलमा चाहिँ अब हाम्रो धेरै टाढा छ अब 9 नम्बरबाट 1 नम्बरमा जान असम्भव भएको कारणले हामीले चाहिँ यो यही स्कुलमा चाहिँ पढाउने 1 घण्टा 2 घण्टा भनेर चाहिँ टाइम मिलाएर पढाउने क्रममा चाहिँ पढाउँदै 2 कक्षा 3 कक्षा ए 4 कक्षाको हजुर 4 कक्षाको विद्यार्थी र तकरीबन हामी त्यहाँ चाहिँ 16 17 जना विद्यार्थी थिए पढाउँदै हाम्रो लमया म्याडम हुनुहुन्छ मिस हुनुहुन्थ्यो हजुर उहाँले चाहिँ पढाउँदै त्यो अचानक त्यो भाचियो हजुर भाचिरे के टटङ जुटङ आवाज आउँदाखेरि अब त्यो केरे विद्यार्थीहरु सबै निस्के भाग मिस पनि अब भाग्नु भयो सबै विद्यार्थीहरु सकुशल उडा गर्न जब नै उहाँहरु जब निस्किनु भयो निस्किन साथ त्यो खस्यो खस्यो खस्दाखेरि अब भाचियो त्यो त्यो निर्माण अहिले सम्म किन भयो यो चाहिँ अब हामीले चाहिँ अब यो अब हाम्रो विद्यालयमा चाहिँ अब आर्थिकको एकदम कमजोरी छ हामीले चाहिँ अब निजी शिक्षकहरु चाहिँ अब पाल्नु पनि हामीलाई गाह्रो भइराखेको छ हैन त्यसकारणले चाहिँ हाम्रो माघहरु माघ कति जना छ निजी शिक्षकहरु चाहिँ अब एउटा कम्प्युटर शिक्षक नै भयो हैन हजुर अनि एउटा हाम्रो लाइब्रेरी लाइब्रेरीको चाहिँ एउटा हुनुहुन्छ हजुर लाइब्रेरीको चाहिँ स्टाफ बनौँ हैन हजुर हजुर उहाँ हुनुहुन्छ निजी अनि अब अरु चाहिँ अब अरु धेरै कम छन् के तलबहरु अलि सान जानु छ नि अनि उहाँलाई चाहिँ अहिले दुई जना मात्र हो निजी निजी त अब अहिले चाहिँ अब दुई जना नै हो त उहाँलाई चाहिँ अब हामीले पाल्नु पर्ने कुराहरु उहाँहरुको तलब कति छ तलब चाहिँ अब केरे कम्प्युटरको चाहिँ 18000 छ हजुर अनि अब उसको 8.5 लाइब्रेरीको 8.5000 8000 8.5000 अनि हाम्रो उलाई चाहिँ अब केरे कार्यालयको सहयोगीहरुलाई चाहिँ हामीले चाहिँ थप्नु पर्छ कति कति छ 2000 थप्नु पर्छ उहाँको नि 8000 हो हजुर हजुर अनि 10000 रुपैयाँ चाहिँ छ उहाँ गाउँपालिका 2000 तपाईहरुले थप्ने त्यसो गर्नु भएको छ अनि त्यसो त्यो भन्दाखेरि हामीले चाहिँ त्यो यो उसमा चाहिँ हामीले माग गरिराखेको छौँ हामीले हाम्रो केरे थम्मया मन्त्री माननीय मन्त्री आउनु भएको थियो उहाँलाई मलाई के माग गर्नुभएको छ उहाँले चाहिँ के आवश्यक थियो छ भन्दाखेरि हामीले यस्तो यस्तो छ भने भनेको हैन तर फेरि हामीले चाहिँ यो अहिले गाउँपालिकामा चाहिँ गाउँपालिकाबाट 3 लाखको बजेट परेको छ अब यो प्राविधिक ज्यू पनि आउनु भएको छ आज बिहान नाप्ने कुरा भयो तर हाम्रो अब विषय उता यो भवन चाहिँ ठ्याक्कै स्कुल विद्यार्थीको लागि पढाउनकै लागि हो हजुर पढाउनकै लागि कति कक्षाहरूको लागि यो अहिले त गए हामीले चाहिँ भन्नु भने अब ठुलो कक्षालाई चाहिँ गर्ने कुराहरू छ तर अब ठुलो कक्षामा चाहिँ अब हामीले चाहिँ 7 8 9 10 हैन 7 8 9 10 यति हुन सक्छ हैन तर त्यहाँ विद्यार्थीको संख्या अनुसार यो अनि यो अझै 3 तला हुन्छ कि यति नै हो यो हामीले चाहिँ अब शिक्षाबाट पढेको नै अब चार यही चार कोठा मात्रै दुई तला हो यहाँभन्दा थप्नु उहाँहरूले दिनुहुन्न अनि यो भवन चाहिँ तपाईँको ठ्याक्कै योभन्दा माथि थप्न मिल्दैन अनि यो भवन कति समयमा बढ्न पर्थ्यो
यो त म्याट नागिर आए भन्छ नि म्याट त यो ठ्याक्कै म्याट बनेको कस्तो छ भने यसको एक वर्ष छ मैले किनभने अब हामीले चाहिँ एक वर्षको म्याट दिएको छ उहाँले भनेपछि यो यस्तो स्कुलहरू म्याग्दी जिल्लामा चाहिँ 50 वटा छ भन्ने कुराहरू सुनेको छु मैले हैन बेको यता एमएमजी पाखा यो कति महिनामा बन्यो भन्नुस् यो भनेपछि भडौको भडौको 25 गते देखि सुरु गरेको हजुर अनि लगभग अब 4 महिना लाग्ला म्याट म्याट सके छैन सके हैन किनभने म्याट भनेको चाहिँ एक वर्षको छ एक वर्षको छ अब भदौ भदौ भित्रमा क्लियर हुन्छ तर भदौ भित्रमा क्लियर हुन्छ कि हुन्न क्लियर हैन म यो अब यो बैसकै भित्र क्लियर गर्ने मेरो प्लास्टर पनि सुरु भइसकेछ या चाहिँ तीन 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 अब दुई कोठा क्लियर भइसकेको भित्र अनि अब आज देखि माथि सुरु भइरहेको छ अब यो बैसकमा क्लियर गर्छु भन्ने मेरो सोच छ ठ्याक्कै भन्न सकिन्न होला तर पैसा किनभने मैले चाहिँ यो यो 70 लाखको भवन भनेपछि यो यस वैशाख वैशाख महिनाभित्र यो भवन उद्घाटन यताको भवन त्यो किन अल्पत्र छ यो त्यो चाहिँ अब 3 लाखको चाहिँ परेछ त्यहाँ अब त्यो चाहिँ छानो छाउने किनभने ढुङ्गाहरू चाहिँ अलिकति कमजोरी हुने भयो पानी बढी चुने भयो त्यस्तो कारणले अब काठहरू धेरै कुने कारणले हामीले चाहिँ यो ओल्लाई एउटा उसमा चाहिँ अहिले निर्माण कहिले भन्छ यो चाहिँ अब भनौँ अब यो प्राविधिक जीव आउनै भएको छ यहीँ 3 लाख रुपियाँ परेछ अब यो चाहिँ अब इन्जिनियरले चाहिँ अब नाप्नुहुन्छ नापेपछि हामीले चाहिँ अब समिति गठन गर्ने समिति गठन गरेर हाम्रो यहाँ त्यो भवन पनि तत्कालै बन्न पर्ने बन्ने आवश्यक एकदम अनि यताको जुन जुन पढाउँदा पढाउँदै भाँचिएको जुन कक्षा छ नि हजुर त्यो कक्षामा अब तपाईँहरूले पालले छाउनु भएको छ पालले त्यही पालले छाउने पढाइ हुन्छ अब ठिक अब ठाउँ यहाँ यो यो यही जग्गामा थियो 4 वटा कोठा भएको घर नै थियो ढुङ्गाको घर थियो होइन त्यो चाहिँ हामीले भट्काउनु कारण यहाँ 4 वटा भएको छैन अनि फेरि त्यहाँ पालले छाउनु भएको छ फेरि अब बर्खा लाग्यो पानी आउन सक्छ अनि पालभित्रै नै त अलि सम्भावना अलिक कम होला त्यो बर्खा ढुङ्गाहरू कहाँ गयो त्यहाँ त्यहाँको ढुङ्गाहरू चाहिँ अब यहाँको ढुङ्गाहरू चाहिँ यहीँ उसले छाइएको छाइएको ढुङ्गाहरू चाहिँ यतै अब उतातिर दिए त्यही हामीले निजी शिक्षकको लागि तलब खुवाइयो कम्प्युटर शिक्षक अब त्यो ढुङ्गा बेचेर रिम सर रिम अनि ढुङ्गा किन बेचेको त ढुङ्गा त त्यो छाउने ढुङ्गाको त आवश्यकै छैन यहाँ अब किनभने सबै अब त्यहाँ त काठ लिएर फेरि त्यही ढुङ्गाले छाएको अब टिनले छाउने भन्ने कुराहरू यहाँ अब प्रतिनिधि र सबै आउनु भएको थियो टिनले छाउने यो ढुङ्गाहरूको चाहिँ अब खासै होइन धेरै अब पानी धेरै पानी राम्रो ढुङ्गाहरू घरै अब स्कुलको पुरै छाना सबै फालेर अब सबै टिनले अब टिनले छाउने अब आरसिसी ढलनहरू परेपछि अब जग्गाको अलिकति समस्या छ आरसिसी नै बनाउने भन्ने आरसिसी नै बनाउने भन्ने सोच छ होइन अब त्यो 8 कोठे पढ्न सक्छ भन्ने सम्भावना छ यो गऱ्यो यो अर्को सम्भावना त्यो त अब हामीले चाहिँ अब डकुमेन्ट यहाँदेखि पठाइरहेका छौँ हाम्रो प्रक्रियाहरू पुगिसकेका छ तर उहाँ चाहिँ भन्दाखेरि पढ्न सक्छ भन्ने कुराहरू तर ठ्याक्कै भन्नु सकिन्न पढ्न सक्ला हजुर होइन अब ठ्याक्कै अब पढ्न सक्छ भन्ने कुरा त छ हामीलाई आशा छ है परिज भने झन् राम्रो हाम्रो चिम्खोलाको लागि एकदम अब राम्रो हुने कुरा हो होइन अब सबै आफ्नो आफ्नो ठाउँबाट यसो पहल गरिदियो भने झन् राम्रो हुन्छ अब स्कुललाई के आवश्यक छ आवश्यक त त्यही हो हाम्रो स्कुललाई आवश्यक भनेको त्यही हो अब हाम्रो यो निजी शिक्षकहरू चाहिँ अब पाल्ने अब गाह्रो भइरहेछ हामीलाई अब कम्प्युटर अब हाम्रो उसबाट नै अब कम्प्युटर अनिवार्य भन्नुहुन्छ तर शिक्षकहरूलाई चाहिँ सरकारी स्तरबाट त्यो दरबन्दी होइन त्यो पुऱ्याएर त्यो हिसाबमा ल्याउन मिल्दैन मेरो त्यो त्यही त अब म यो भन्दैछु अब कम्प्युटर चाहिँ अनिवार्य भनेर भनेको छ तर अब हाम्रो चाहिँ अब शिक्षाबाट तलब टोकेको हुन्न 18,000 एकजनाको तर त्यो अनि अर्को एकजनाको 8,000 त्यसपछि बाल कक्षालाई चाहिँ अब पनि थपिन्छ नि गर्ने गरिएको छ लगभग 35,000 चाहिँ मासिक उठाउनु पर्छ त्यसले गर्दाखेरि पैसा त्यो त अब कहिले अब गत सालमा चाहिँ अब हामीले यही अब टोलमा चाहिँ अब स्कुलबाटै तिहारमा चाहिँ भैली खेलेर चाहिँ उठाइयो रकम अनि यही हामी हाम्रो हिमालय सहकारीमा राखियो त्यही पालिकाबाट अलिकति माग गर्ने पालिकाबाट छुट्टाउँदाखेरि पनि अब यो शिक्षकलाई तलब भनेर आउँदैन किनभने नदिनु रहेछ पालिकाले पनि किनभने त्यसको शीर्षकै छैन अरे त्यसले गर्दाखेरि हामीले चाहिँ यता त केही तानटुन पारेर चाहिँ अहिलेसम्म चाहिँ चलाइराखेको छ ठिक छ त्यो विषय अलग भयो होइन यसलाई चाहिँ अब त्यो आफ्नो ठाउँमा छ अब यो जुन स्कुलको संरचना बनिरहेको छ होइन भोलिका विद्यार्थीहरूले यो पक्की भवनमा बसेर उहाँहरूले पढ्न पाउनुहुनेछ यो खुसीको कुरा हो होइन अब तपाईँ अध्यक्ष हुनुहुन्छ यो व्यवस्थापन समितिको अध्यक्ष तपाईँको अब भावी योजना के छ यो स्कुललाई अझ समृद्ध अझै
स्तरीय आकर्षक हैन त्यस्तो खालको राम्रो खालको चाहिँ बनाउनको निम्ति तपाईको योजना के छ योजना त त्यही हो सर अब अहिले अब हाम्रो यो स्कुलमा चाहिँ अब देखिराख्नु भएको छ यस्तो भवनहरु जीर्ण अवस्थाको छ हैन यसमा चाहिँ अब चार कोठा आरसीसी ढलन बनाइयो भने अझै फेरि ठप फेरि अर्को उसमा चाहिँ पनि अर्को बजेट बारेर चाहिँ हाम्रो गाउँपालिकाबाट हुन्छ कि अनि शिक्षाबाट हुन्छ कि कहाँ ठाउँ कुन ठाउँबाट सम्भव हुन्छ त्यो गरेर अझै आरसीसी ढलन मेरो अझै म एक वर्ष को अवधि भित्रमा चाहिँ अब बनाउन पाए अझै खुशी हुन्थ्यो अब ठ्याक्कै भन्नुस् अब त्यो जुन अब कक्षाको जुन छाइएको पालले छाइएको छ नि गोराले छाइएको छ नि त्यो चाहिँ परिवर्तन कहिले हुन्छ त्यो त्यो पनि अब यो वैशाख भित्रै हुन्छ सर त्यो अनि तिनले भन्दा ढुङ्गाले भन्दा तिनले छाको राम्रो हुनै छैन हजुर हुनु भन्दा नि खै राम्रो त खै अनि पढाइमा अलिकति असर त पर्ला तर अब तिनले छाउने अलिकति बाध्यता भयो किन बाध्यता तपाईहरु अहिले चाहिँ तीन भनेपछि अहिले अब ढुङ्गाको हिसाब गर्ने हो भने हामीले यो ढुङ्गा यहाँ भर्केको ढुङ्गाहरु सबै भाचेर गयो हैन त्यो भाचेको ढुङ्गाहरुले पनि अब त्यो नभने धेरै पहिलाको ढुङ्गाहरु यो भनेको चाहिँ पहिले यो यो छाउने यो छाको ढुङ्गाहरु त बुझे उताको कति वर्षको ढुङ्गाहरु ठाउँ ठाउँमा काटी ठोकेर डुला परेर अनि अलिकति पानी टर्काउनै गाह्रो हुने त्यसले गर्दा फेरि अब स्कुलको लागि त टिन आवश्यक होइन नि त खासमा किनभने ढुङ्गा खानीबाट विभिन्न हिसाब म अब ढुङ्गै लिएर घरहरु बढिराछन् गाउँमा भनेपछि स्कुल किन बन्दैन अब त्यो ढुङ्गा अब के हो न अब आफ्नो भनेपछि अब हरेक ठाउँमा अब आफ्नो बजेट स्कुलको बजेटै छैन हैन ठाउँमा बजेट पार्न पर्यो तपाई व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईले कुरा गर्न पर्यो पालिकासँग ओडासँग हैन अनि सम्बन्धित निकायसँग विभिन्न व्यक्तित्वसँग यहाँको सबै अब सर्वसाधारणसँग सबै एउटा आम भेलामा तपाईले कुरा प्रस्ताव राख्न पर्यो यस्तो खालको ढुङ्गा चाहिन्छ यहाँ अब तीन टाटाङ टुटुङको आवाज आउँछ विद्यार्थीलाई पढाउनमा डिस्टर्ब हुन्छ भनेर तपाईँले प्रश्न राखिदिनु पऱ्यो नि कुरा अनि ढुङ्गाले छाउनु पऱ्यो नि कि त यस्तै ढलान गर्नु पऱ्यो यस्तै ठुलो घर बनाउनु पऱ्यो होइन भने त्यो सम्भव भएन नि कमसेकम ढुङ्गाले छाउनु पऱ्यो नि यस्तो अब गाउँपालिकामा पनि अब ओडामा बजेट आउँछ एकदम सीमित रूपमा आउँछ ओडामाको बजेट त्यो बजेटै भनेको चाहिँ अब एक दुई लाखले हामीले गर्न सकिँदैन किनभने भवनहरू बनाउन सकिँदैन किनभने एक दुई लाख पर्छ त्यो हाम्रो टोल टोलमा अब टानाटान हुन्छ भनेपछि त अब त्यो हामीले त त्यो कि ओडामा परेको बजेटले चाहिँ हाल्नु पर्यो मुख्य कुरा भनेको शिक्षा सडक र स्वास्थ्य हो कसैले कसैलाई तान्दाखेरि तपाईँले प्रश्न भनिदिनु पर्यो नि त स्कुल भनेको यो भनेर तपाईँले एउटा अध्यक्षले व्यवस्थापन समितिको अध्यक्षले बुझाएर त्यो हिसाबमा चाहिँ गर्नु पर्यो यो चाहिँ एकदम आवश्यक देखियो खाँचो देखियो अब स्कुलभित्रको जुन म्यानेजमेन्ट टिम होइन व्यवस्थापक टिम चाहिँ अलिकति फितलो छ अलिकति आकर्षक भएन त्यो खालको भएन भन्ने खालको कुराहरू पनि छ के भन्नुहुन्छ तपाईँ त्यो चाहिँ होला सायद अब कुनै कुनैले चाहिँ भन्नु होला नि तर कतिपयमा चाहिँ अब मेरो तर्फबाट मैले चाहिँ किनभने अब आफू चाहिँ अब अरू चाहिँ अब यस्तै अब कुनै ठाउँमा गएर अब बोल्ने अनि हरेक कुराहरू गर्न जाने तर म त्यस्तो जान्दैन म भनेको चाहिँ किनभने म अब एउटा स्ट्रेट भन्नुहोस् फितलो छ कि छैन प्रशासन भनेको के हो हेडमास्टर भनेको के हो भने चाहिँ एउटा टाउको हो नि त एउटा स्कुलको हजुर हेडमास्टरले चाहिँ जो निर्देशन दिन्छ राम्रो कुरा निर्देशन दियो भने त्यसलाई चाहिँ अब मान्ने चलिएर जानु पऱ्यो नराम्रो कुरालाई चाहिँ अब यहाँको शिक्षकहरूले पनि भन्नु पऱ्यो यो नराम्रो भयो भनेर सल्लाह गर्नुपर्ने तालमेल के कस्तो छ तालमेल भनेको किनभने तालमेल त अब उहाँ र मेरो अब साइनो चाहिँ अब जेठान पर्नुहुन्छ जेठान पर्नुहुन्छ तालमेल भनेको चाहिँ किनभने काम गर्न तालमेल काम गर्न सहज रूपमा चाहिँ ल मैले यसरी काम गर्दैछु भनेपछि उहाँले हुन्छ भन्नुहुन्छ अब उहाँको काम र यहाँको काम तालमेल मिलेन भने के हुन्छ भने कस्तो हुन्छ भने अब कामै गर्छ नि होइन तालमेल हाम्रो हामी दुइटाको एकदम ठिक छ तर बाहिरी रूपमा हेर्नुहोस् कसैले तर भन्ला नाम कसैले अब भ्रष्टाचार गरेको केही भनौँ त यहाँ कति के भयो तर अहिलेसम्म अब उनी हामी त्यस्तो खालको कुराहरू भइछ भने छैन किनभने मैले उहाँसम्म पनि उहाँ र हाम्रो उसमा चाहिँ किनभने अब त्यस्तो खालको कुराहरूभित्र पनि केही रकम यताउति हुन्छ भन्ने आशंका पनि छ नि त्यस्तो कहिले के भयो त्यस्तो मैले ऊ देखाएको थिएँ त्यस्तो थाहा छैन त्यस्तो छैन तपाईँ यहाँ आएदेखि मैले त्यस्तो भएको छैन किनभने त्यस्तो भएको छैन म हेर्नुहोस् भनेपछि अब यो मैले पहिला पनि यसो भने चाहिँ अब एसएलसी पास गरेको मान्छे आउनुपर्छ के अरे व्यवस्थापन समितिको अध्यक्ष र त्यो व्यवस्थापन समितिको अध्यक्षलाई चाहिँ तलब हामी उहाँ शिक्षाबाट आउनु भएको थियो उहाँहरू धेरै कुराहरू भयो अनि त
तलब भएको भए दुनिया मान्छेले हटबाजी गर्थे हजुर हजुर हो कि हैन म 5 वर्ष को अब 6 वर्ष सम्म अब भन्नु छैन छैन हैन त 2 वर्ष को ल यो म्याटमै पुरा भएर निस्किन्थे नि त बाट यो काम गरिराख्नु भएको छ यो तपाईको दैनिक स्यालरी हजुर पारिश्रमिक आउँछ पारिश्रमिक नि भन्नाले त अब भन्नु न यो 70 लाख को योजना छ अब 70 लाख मा अब म खर्चमा पनि 70 लाख को तपाई ठेक्का लिनु भएको ठेक्का ल्याएको हैन यो जिम्मेवारी ले ठेक्काहरु गाउँले नै धेरै मागे ठेक्का भन्ने के जिम्मेवारी हैन र जिम्मेवारी नै ठेक्का भन्दा नि अब जिम्मेवारी भन्दा चाहिँ अब तैले यसरी काम चलाइ यसरी भनेर चाहिँ ठेक्का हो त्यस्तो मैले यति लाख म गर्ने र ठेक्का ल्याएको हैन कतिमा बन्यो यो भवन 70 लाख त तपाईले भन्नुभयो 70 लाख को भवन हो तर माफर्मा पनि 70 लाख माफर्मा पनि 70 लाख छ हजुर हैन चिमखोला पनि 70 लाख चिमखोला र माफर्माको तुलना गरौं न ढवानी कति छ यहाँ हजुर माने एक ट्रिप 22 कुटल लेउटा गरे 15 ठुलो छ भवन त एउटै हो एउटै ना भ सेम डिजाइन हो एउटै हो कहीं फरक पर्दैन ढुवानी अलि महँगो पर्यो यता ढुवानी अब 15000 भनेपछि अब तपाईको 21 कुटल लियौ हजुर 21 कुटल ले त त्यतिखेर अब 15000 तिरेर त माफन भने कति हो त्यो 5000 मा ले छ तपाईको यहाँ कतिमा बन्यो यो भवन बन्दै छ अब त्यो ठाउँ नि हिसाब अब हुँदै छ वैशाख भित्र यो भवन ओके भवन चाहिँ ओके हुन्छ त्यतिखेर चाहिँ जेठबाट चाहिँ फुडाईमा चाहिँ म यति खर्च भयो यति भयो भनेर म चाहिँ अब त्यहाँ क्लियर गराइदिन्छु हैन यति लेबर जेला यति हैन मिस्त्री जेला यति यहाँ ढवानी यति हैन बालुवा खरिद अब हेर्नुस् यी 6000 को एक ट्याक्टर मा बालुवा खरिद गर्नु परेको छ ओके हैन त्यस्तो खालको कुराहरु सबै अब मैले रेकर्ड गरे अन्तिममा छौ हामी अब अन्तमा अब तपाई व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ यसरी आफै काम गरिराख्दा खेरि धेरै खुशी लागिराको छ एउटा अध्यक्षले एउटा जिम्मेवार व्यक्तिले चाहिँ यसरी खट्नु यसरी विद्यालयको लागि आफैले केही गर्छु भनेर आफै खट्नु भनेको धेरै राम्रो सकारात्मक काम हो यसको लागि हामी तपाईले सम्मान गर्छौं सलुट गर्छौं हैन अब तपाई अगाडि बढ्नु नै छ अझै राम्रो गर्नु छ अब अन्तमा तपाई के भन्न चाहनुहुन्छ हाम्रो चिमखुलाको चाहिँ अब पत्रकार बादल साई ज्यू हजुर हजुर र हाम्रो चिमखुलाईकै न्यूज हेरिरहनु भन्ने सम्पूर्णलाई हजुर मेरो नमस्कार छ हजुर र यो चिमखुलाको केरे भवनहरु तपाईहरुले देखिराख्नु भएको छ आम चिमखुलाका दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरुले र यो चिमखुलामा चाहिँ अहिले अब आरसीसी ढलनघर अब 4 कोठे भवन भइसक्यो र आउँदो भवनहरु फेरि आज यस्तै आरसीसी ढलनघरहरु ठाउँ ठाउँमा हुनुहुन्छ विदेशमा आफुट अब एउटा अरबको खाडीमा बसेर आएर एउटा सिप सिकेर जाने गरेछ सहयोगहरु अब आफ्नो मेहनत नै सहयोग हो तर उहाँहरुले चाहिँ यो न्यूज हेरेर अनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुलाई चाहिँ के भन्न चाहन्छु भने सहयोग शिक्षा भन्न सबैले भन्छन् शिक्षालाई मान्यता छ शिक्षा हाम्रो अमरमावि चिमखोलालाई चाहिँ हाम्रो विभिन्न देश विदेशमा छरिरहनु भएका संसारभर छरिरहनु भएका जुन हाम्रो चिमखोले दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ उहाँहरुलाई के भन्नुहुन्छ तपाई उहाँहरुलाई पनि यही हो म यही भन्न चाहन्छु कि सम्पूर्णले यो चिमखोलाको अमरमाविलाई सहयोग गरिदिनु होला भन्ने म आशा सही गरिदिनु हुन्छ कि भन्ने आशा हुन्छ यहाँले यो तपाई काम गर्दा गर्दै अलिकति समय यहाँलाई मागे मैले अब मिडियाकै लागि यहाँले समय छुट्याइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हामी थप विषयवस्तुहरु अपडेटको लागि फेरि यहाँलाई भेट्ने नै छौ हाम्रो कुराकानी हुने नै छ आजलाई छुटौ हुन्छ नमस्ते धन्यवाद नमस्कार